उता जाने रे घाँचो जाने रे अब चाहिँ यहाँ हेलमेट छैन अहिले हेलमेटमा पुरा रेडी बनाएर होइन ग्रुपको चाहिँ पुरा रेडी अवस्थामा छ होइन पुरै रेडी अवस्थामा छ ग्रुपको चाहिँ होइन ल्यान्ड चाहिँ ग्राउन्ड च्याङ्ग्रा आइसकेको छ दसैँको लागि चाहिँ विगत चार पाँच वर्षबाट आएको यो बाटो हिँड्न थालेको अहिलेसम्म यो बाटो बनेकै छैन हस् है अलिकति मर्मत गर्नै पर्छ यसलाई छिर्ने हो हामी चाहिँ यहाँबाट फेरि बाटै छैन क्या अरे माछा पुछ्रे 3-2000 हो गाइस वेलकम ब्याक टु माई न्यू ब्लग अहिले चाहिँ बिहान बिहान चाहिँ कति बजी सात बज्नै लागेको छ होइन अहिले गरिसु ब्लग चाहिँ होइन अनि अहिले रुममा चाहिँ यहाँ यसलाई चाहिँ चार्जिङ हालिरहेको छु होइन चार्ज गरेर गरिरहेको छु होइन अब यो पनि चार्ज गर्छु होला सायद होइन मर्निङ छ है होइन तपाईँले चाहिँ एक्सरसाइज भिडियोहरू चाहिँ हेर्नुभयो होला सायद होइन तपाईँले चाहिँ मेरो चाहिँ नयाँ भाग चाहिँ हेर्नुभयो होला अनि त्यही भएर चाहिँ धेरै मान्छेहरूलाई सेयर गरिदिनु होला त्यो भिडियो चाहिँ कम्पनी टिभिएस कम्पनीकै मान्छेलाई पुगोस् त्यो भिडियो चाहिँ हेरोस् अनि भिडियो चाहिँ राम्रोसँग चाहिँ गर्न पाइनँ क्या म चाहिँ त्यहाँ चाहिँ क्राउड भयो अनि मान्छेहरूको गर्मी त्यत्तिकै अनि त्यही भएर चाहिँ त्यो दिनमा चाहिँ मैले ब्लग गरिनँ ब्लग चाहिँ अरूहरूले पनि खिचिरहेको थियो ब्लग चाहिँ अनि म त्यति साह्रो खिच्न मन चाहिँ क्राउडमा चाहिँ खिच्न मन लागेन अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब अनि त्यसपछि अनि बाहिरतिर निस्किनु भनेको सबै अब क्यामेरा लिएर जाऊँ कि नजाउँ भनिरहेको छ होइन हेरौँ अब के कस्तो हुन्छ अनि दिउँसो चाहिँ फ्री भयो भने चाहिँ त्यो निकाल्नु पर्ला र अनि यसो चलाउनु पर्ला बाहिरतिर भन्ने कुरो गरेको छु मैले सोच चाहिँ त्यो गरिरहेको छु लेट्स सी अब हेरौँ के कस्तो हुन्छ अनि तपाईँलाई त्यहाँ बिस्तारोमा चाहिँ अपडेटहरू देखाइराख्ने छु नि त अनि त्यही भएर चाहिँ अहिले रुममै बसेर ब्लग स्टार्ट गरेको छु आज चाहिँ अर्कै यो टी सर्ट चाहिँ यहाँ चाहिँ ठिक हुन्छ तर अलिक भट्ट खस्छ अनि त्यही भएर चाहिँ अनि त्यही भएर चाहिँ कुरा गरेको खेडामा ल है त अहिलेपछि तपाईँलाई भेट्छ त अहिले चाहिँ खाना भर्खरै अघि नै आएको होइन अहिले चाहिँ लगभग 10:44 गएछ अनि अब खाना साना खाने एकछिन र अनि त्यो एकजनालाई फोन गर्नुपर्ने छ त्यसलाई फोन गरेपछि अनि अब त्यो नयाँ बाइक लिएर पुग्ने अनि त्यसपछि भनेको अनि फेरि अनि क्यामेरा स्यामेरा लिएर पनि जान्छु र अनि फ्याट फ्याट गरेर चाहिँ फर्किन्छु भन्ने सोचेको छु हेरौँ लेसी हेरौँ आज चाहिँ निकालेर यसो चलाउनु टेस्ट ड्राइभ हान्नुपर्छ कि भन्ने कुरा गरेको मैले चाहिँ लेसी अब हेरौँ के कस्तो हुन्छ अनि त्यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ फटाफट तपाईँहरूलाई चाहिँ अनि बिस्तारै तपाईँहरूलाई देखाउँछु त है खाना खाएर बेच्छु नि त जानेर घाँचो जाने रे अब चाहिँ यहाँ हेलमेट छैन पुरा रेडी बनाएर होइन ग्रुपको चाहिँ पुरा रेडी अवस्थामा छ होइन पुरै रेडी अवस्थामा छ ग्रुपको चाहिँ होइन अनि त्यही भएर चाहिँ अब यहाँबाट निस्किन्छु होइन अनि फटाफट ढिलो नगरी चाहिँ अब फटाफट यहाँबाट चाहिँ सिधै रोडमा निस्किन्छौँ अनि सिम्पानीबाट चाहिँ हामी सिधै रोडमा निस्किन्छौँ केटाहरूलाई हामी चाहिँ यहाँ सिम्पानीबाट चाहिँ निस्किन लाग्छौँ हामी सिधै हाम्रा प्रस्थान पुरा घाँचो खोज्दै घाँचोको सवारी है केटाहरूलाई घाँचोको सवारी छौँ हामी चाहिँ होइन बाइक लिएर जाने भनेको बाल्टी मान्नु भने होइन अनि फेरि बाइकमा चाहिँ अलिकति हिचकिच आउनु भयो होइन अनि अहिले चाहिँ अब स्कुटर पनि लिएर जाउँ न त सर स्कुटरमा लिएर जाउँ अनि यो पनि हिँडिराखिन्छ नि त आज चाहिँ आफ्टर लङ टाइम है क्या लङ टाइम भन्दा 2-4 दिन क्यामेरा चलाएको थिएन अनि आज चाहिँ क्यामेरा चलाएर चाहिँ फटाफट हिँड्न आएको छ है ल्यान्ड चाहिँ ग्राउन्ड च्याङ्ग्रा आइसकेको छ दसैँको लागि चाहिँ च्याङ्ग्रा हेर्नुहोस् है केटा पुरा च्याङ्ग्रा हेर्दैछ है पुरै वायर छ्याल छ त यहाँ च्याङ्ग्रा अहिले डिजिटल वालेट छ नि त केटा पुरै फोन पे गर्यो अनि च्याङ्ग्रो लिएर हिँड्यो सही हो बाइकहरू हेर्नुहोस् है सर यहाँ पनि छ पानी छ चारैतिर छ स्कुटरको यही पानी खराब हुन्छ क्या खाल्डो खोलीबाट इन्जरी उफ्रिन्छ र वाल उफ्रिन्छ त्यो पुरा च्याङ्ग्रा च्याङ्ग्रा बसाइरहेको छ त यार कस्तो गन्दा आएको यार दामी तड्का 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 ऊ कति सानो आएको यार है हेर्दा कस्तो सानो है बा हजुर सानो रहेछ त यार साह्रै नै यार यो त रन एक ढाई वर्षको जस्तो लाग्यो मलाई बरु कुनै होला छिप्पिएको न त खासै छैन यहाँ हो यहाँ त पुरा असारै हिलो रहेछ नि त केटा हा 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 ओ यहाँनिर चिप्लो हुन्छ क्या बढी यहाँ रहेछ क्या दिनदरे खतरनाक यस्तो हिलो बाटो छ यहाँ वाल छ नि त यहाँ
पानी हालेको हो कि यस्तै हो कि के हो यस्तो यहाँ पनि उल्लै छ कति सानो म मेरो आँखा सानो देखेँ कि च्याङ्रै सानो देखेँ म त आँखै सानो देख्छु त यार च्याङ्रा त पहिलाको अन्त सानो आँखा क्या हो क्यामेरामा ठुलो देखेको हो पुरा क्यामेरामै ठुलो देखाएर आज ल च्याङ्रा त सानो रहेछ र हौ पुरा झिमिक्क त गरेको थिएँ म ह्यान्ड रहेछ है केटा ल यहाँ चाहिँ अलिअलि रहेछ है यहाँ अलिअलि रहेछ ल केटा भेडा खान ठिक हो त भेडा भेडाको छाला मिठो हुन्छ मान्छेहरू 77 जिल्लाबाट आउनन् के अरे होइन यहाँ अलिक सानो रहेछ भेडा अलिक सानो छ केटा सानो छ केटा यसो अलि अलिक धेरै आएको छैन थोरै आए जस्तो मान्छ यहाँ अझै छ नि फुलपाती आउँदैछ अझै होइन होइन अझै छ नि त अब आउँदैछ नि त आज आज शुक्रबार शनिबार भयो नि त केटा तर आज आज भोलि दसैँमा त चोकेर हेर्नुपर्छ है केटा यहाँ कतै एक्सिडेन्ट हुन्छ कहिले चेकिङ हुन्छ पुलिसहरूको होइन तँमा फेरि ए स्कुटर मात्रै छ लाइसेन्स साइसेन्स मेन्टेन गर्नु होला फेरि पुरा चेकिङ भनेर चेकिङको पर्ला फाइन दसैँमा फेरि पुरा त्यो उस हुन्छ क्या फेरि के अरे दसैँमा तपाईँले फेरि बिलबुक नपाउला फेरि बिलबुक लिएर हिँडिदिन्छ अनि यताउति रासो तिर्दाखेरि अनि तपाईँको बिलबुक सिलबुक केही पाउँदैन फेरि सत्तेज भएर हिँड्नु होला लाइसेन्सवालालाई लिएर जानु होला क्या त्यही भन्न ल अहिले चाहिँ हामी आइपुग्यो बिचमा पानी परिराखेको फेरि एमडीबाट थोरै अलिकति माथि गएपछि त पानी परिरहेको बढे क्या म अगाडि त सही सही पारि पानी परिरहेको होइन यहाँनिर नि पानी परिरहेको छ होला सायद तपाईँले देख्नुहुन्छ होला हल्का पानी परिरहेको छ क्या पानी भिजिरहेको क्या पुरा पुरा हेलमेट सेलमेट पुरा भिजिरहेको छ नि त त्यही भएर हो क्या अनि त्यो एउटा कुरा थियो क्या त पुरा म्यागजिकै हो के अरे मान्छे त्यही भएर टिभी लोड ट्रिप पढेर हामी चाहिँ यहाँ भित्र जानु लाग्यो फेरि कहाँ जानु लाग्यो भन्नु होइन हामी चाहिँ यो भित्रभित्र जानु लाग्यो पुरै मिलङ चोकबाट भित्र गएपछि तपाईँहरूलाई थाहै छ होइन घाटचोक जाने बाटो कताबाट हो भन्ने थाहा भइहाल्छ क्या है यहाँबाट भित्र गएर होइन मान्छेहरू सबै यताको मान्छे सबै च्याङ्रा भेड किन्न तलै झरे यामजीतिर ओ तेरीमा टोक्ने ओ गर्दै हुन्छ त अनि नयाँ एक्सपिरियन्स हुन्छ भोलि चाहिँ बाइकको चाहिँ बाइक चलाउँदाखेरि एक्सपिरियन्स कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउनेछु नि त मैले चाहिँ भोलि त्योहरू चार्ज दुई दिन ठाउँ भयो नि त दुई दिन नचलाइकन राखेको छ नि त ल्यायो ल्याएर चाहिँ पूजा मात्र गरेँ मैले चाहिँ अरू कुरो केही पनि गरेन त्यत्तिकै ल्यायो पूजा गऱ्यो अनि अरू खासै केही गरेको छैन बाहिर निकालेको छैन अब निकाल्नु पर्ला नि त बिस्तारै यहाँनिर चाहिँ के हो अस्ति आउँदा त यहाँ त थिएन अहिले त फेरि यस्तो रहेछ यहाँ चाहिँ होइन पुरै भाइहरू त पुरै भइहाल्छ त यहाँ ल है अब ठ्याक्कै त विगत 4-5 वर्षबाट आएको यो बाटो हिँड्न थालेको अहिलेसम्म यो बाटो बनेकै छैन बिजाउ पार ल हामी चाहिँ यो भोटे क्याम्रे मिलन चोकबाट भित्र आइपुगिसकेछौँ अनि त्यसपछि यो घाचकदानीको पुलमा चाहिँ ट्याक्क आइपुगेको छ होइन अनि यहाँबाट चाहिँ अब राइट लिने यो ट्याक्सी हो कि कार हो कि के हो यो रातो ब्लेड भएपछि त प्राइभेट होला कारै भन्नु पऱ्यो नि त होइन है है यो चाहिँ बनाएको रहेछ है अस्ति नै गरेको थियो अहिले नि ठ्याक्कै यो अझै मर्मत गर्नुपर्ने होस् है अलिकति मर्मत गर्नै पर्छ यसलाई हल्का यसलाई टिनसिन पुरा फालेर मजाको राम्रो बनाउनु पर्छ क्या त्यो बोर्ड चाहिँ होर्डिङ बोर्ड चाहिँ अलिक मजाको बनाउनु पर्छ क्या बाटो फातुम हुन्छ कि क्या हो सयो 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 के हो र गाडी नै आएको छ यहाँ चाहिँ केही हुन्न क्या यो रोडको छेउमा आसपासमा त केही फरक हुँदैन पुरै यो पनि घाँचोक जाने रहेछ क्या अगाडि कहाँ हामी चाहिँ यसो गरेर जाने होइन होइन घाँचोक र कुलमाइल भने कि के हो के भन्छ हौ बुझिनँ मैले नै होइन ल यो
बिजुली अफिस को यो चाहिँ जक्सन यो यहाँ निरको जक्सन छ हैन घाचकमा चाहिँ त्यही भएर चाहिँ यो हाई टेन्सन लाइन यहाँबाट जोड्दै छ है पुरै है पुरै दुईटा जोडे रहेछ नि है हाई टेन्सन त यो के यो बीच को हाई टेन्सन के ठुलो के दुईटा दुईटा जोडे रहेछ के है तीनटा रहेछ बाहिर यसको त यसको त फेरि सप्लाई सप्लाई रहेछ नि त हेर्न उतातिर पानी परे रहेछ बल्ल अहिले हाम्रो घाचुक आइपुगेछ है के होला घाचुक आइपुग्नु लागेछ होइन अनि आउने बेलामा चाहिँ हल्का हल्का बोलाउनु पर्ला होइन अनि त्यहाँबाट चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ माथि जाने हो ठ्याक्कै होइन यहाँबाट चाहिँ छिर्ने हो हामी चाहिँ यहाँबाट फेरि बाटै छैन क्या पुरै कच्ची बाटो छ होइन माने नि जिउकै घर भन्ने हेरेका छ गफ लगाइदिए होला फेरि गफ चाहिँ हान्नुहुन्न है एउटा गफ चाहिँ लगाइदिनुहुन्न दसैँको चलफल रमझम केही छैन अब घाँस के हो यस्तो कुरो कुरो घाँसै घाँसै घाँस यस्तो छ यतातिरको स्थिति अवस्था सही हो ओ माई गड कताबाट हाल्ने होला ताने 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 हामी छ त ओ माई गड यहाँ फेरि यस्तो बनाएको छ त फेरि पाटन आमा समूह अरे माछा पुछ्रे तिन दुई हजार हो माछा पुछ्रे गाउँपालिका होला होला माछा पुछ्रे गाउँपालिका भन्छन् के अरे होइन दसैँको रमझम त छैन हो कसै कता हो अलि माथि नै होला है आयो आयो त आयो त आयो पुरा त्यो हरियाली पुरै छेक्दै रहेछ नि त है पुरै छेक्दै रहेछ है नानी तरिकाले है चिल पारामा छेक्दै रहेछ है पुरै पुरा आम पच्चा कान्दैछ त हामी चाहिँ घाचोबाट चाहिँ अब जान लागेको पोखरातिर चाहिँ घरतिर अब घरतिर जान लागेको अब यहाँ सरर पारेर चाहिँ जाँदैछौँ यतातिर चाहिँ बाटो अलि अप्ठ्यारै छ जस अप्ठ्यारो चाहिँ सामना गरेर जानुपर्ने हुन्छ है आमा टिप परे बाबा यसले चाहिँ झिलिमिली झिल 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 गरिरहेछ त हो जस सही छ त्यहाँ गयो यताउति अनि यहाँ चाहिँ इस्कुसले पनि हालिदिनु भएछ साथीको आमाले चाहिँ मागे हो दिनुभयो रहेछ दिने खानु पनि पऱ्यो त कहिलेकाहीँ होइन कहिलेकाहीँ सिजनको फल खानुपर्छ नि त सिजनको तरकारी र सिजनको फल खानुपर्छ है केटा हो अनि पो मजा आउँछ नि त सही हाइवे इन द हाइवेमा निस्किन्छ हामी चाहिँ के गर्थ्यो र होइन असो त गर्दैन त्यही पनि विचार त पुऱ्याउनु पऱ्यो नि त होइन जस रङमा चाहिँ मजा आउँछ क्या एटमा यहाँबाट चाहिँ सर दायाँ बायाँ हेर्ने अनि बाटो काट्ने यहीँ भनेको छ नि ऊ दायाँ बायाँ हेर्ने अनि बाटो काट्ने भनेर आएको छ नि त इसमें सनसेट त सनसेट त यता हुन्छ नि त यता धेर आएको छ नि त सनसेट उता हुन्छ नि त त्यही भएर चाहिँ अहिले 32,000 भनेको त्यस्तो त्यस्तै हो क्या अलिकति घटेको छ भनौँ न पहिलाभन्दा अहिले अलिक खासै ठुलो खालको छ होला सायद अब अहिले किन हतियार गर्नु परेर मान्छेहरू अहिले अतालिया छ भर्खर भर्खर आएछन् मान्छे अतालिया छ अनि त्यही भएर हो क्या यसो बेलुकातिर यसो बुझ्यो अनि टाइम मिलाए जस्तो गर्ने बेलुका सर यति बजे काट्ने भन्ने ठ्याकठुक सक्ने हिसाबले गर्नुपर्छ क्या छो मजा अँ च्याङ्राको मुस्ताङको चाहिँ खानुपर्छ भोलिको राइडमा चाहिँ बाइकमा हुन्छ होइन त्यो गरेर चाहिँ अहिले चाहिँ अब जानु लाग्यो है झन्डा बुट्टा खेल्न आएको छ पहिला जस्तो रमाइलो हुँदैन यस्तो झन्डा बुट्टा खेलेर कामै छैन पहिला जस्तो पो हुनु पर्छ एकदम पहिला पो रमाइलो हुन्छ झन्डा बुट्टा पुऱ्याइदिनु पर्यो नि के छ बुढाले भरे यस्तै गर्छ छेउछाउले स्वाट झर्नु न झर्ने त पुरा झर्नु पर्ने त
लकड़ा हो लुकुने यहाँ डुल्न लाग्छ पानी पर्ला जस्तो नि पानी पर्थ्यो हैन अनि हामी चाहिँ त्यहाँ यसो च्याङ्रा हेर्नलाई यसो रेट कस्तो रहेछ कति रहेछ भनेर बुझ्नलाई गएको थिएँ अहिले बुझ्न चाहिँ त्यहाँतिर गएको थिएँ अनि घाचक पनि गयो के अरे घाचक चाहिँ त्यो साथीको घर गएको होइन साथी साथीकै आमा गयो तर ऊ चाहिँ हुँदैन अनि त्यही पनि अब त्यहाँ चाहिँ गएपछि बोलाउँछ अनि त्यही भएर चाहिँ अनि त्यहाँ गएको थिएँ म चाहिँ होइन अनि क्यामेरा चाहिँ उठाउन आज चाहिँ मोबाइलबाटै गर्नुपर्ला के गर्नुपर्ला कस्तो गर्नुपर्ला भनेर सोचिरहेको थिएँ अनि आज चाहिँ अर्कै टी सर्ट लाएर चाहिँ तपाईँहरूलाई ब्लग यहाँ तल कमेन्ट गर्नुहोला सधैँ एउटै उसमा देख्नुहुन्थ्यो नि त तपाईँहरूले त्यही भएर चाहिँ आज चाहिँ अर्कै उसमा चाहिँ लागेको छु अनि त्यही भएर चाहिँ तपाईँलाई भयो अनि त्यसपछि चाहिँ अनि बनाउनु भएछ भने बनाउँछु म बसालिदिन्छु के अरे लगाइदिन्छु र त्यहाँ बोलाउनु भयो अरे चाहिँ आमाले चाहिँ होइन अनि यसले चाहिँ यस्तो यस्तो चिसो पानी खाने मारे हे त चिसो पानी खाने हा हा हान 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 माथि डुल्न आएको होइन त मान्छे अनि त्यसरी खाएर हुन्छ लगडा होला अहिले चाहिँ म चाहिँ यहाँ अब उस गर्न आएको थिएँ होइन यहाँ चाहिँ बोलाएको रहेछ होइन अनि खाना चाहिँ यसो के अरे रेडी बनाएको छु अरे बसाल भनेर उस गरेछ अनि म चाहिँ यहाँ बसालेर चाहिँ यताउति अब उस गर्छु अनि क्यामेरामा चाहिँ अहिले कति बजेको छ बेलुकाको यार मैले तपाईँहरूलाई देखाउँछु भन्ने थिएँ सोध्थेँ कति बज्यो होला भनेको लगभग 5:30 भइरहेछ होला लगभग छ अब यो ब्लग पनि एडिट गरेर भ्याउनु छ होइन फाइलहरू ट्रान्सफर गर्नु पऱ्यो यताउति गर्नु पऱ्यो अकडम बकडम सबै कामहरू गर्नु परेर भ्याउनु परेछ पर्नेछ होइन अनि त्यही भएर चाहिँ ब्लग म इन गर्नु गइरहेको छु आजको भाजाको राइड चाहिँ तपाईँले हेर्नुहोला इन्जोयमेन्ट गर्नुहोला र अनि च्याङ्रा पनि आइरहेको छु तपाईँले च्याङ्रा पनि लिनुहोला र अनि विभिन्न भिडियोहरू पनि हेर्नुभयो होला तपाईँहरूले होइन च्याङ्राको चाहिँ अनि त्यही भएर भिडियो हेर्नुहोला र कोही मान्छेहरूले चाहिँ पुरानो भिडियोहरू हालेर यताउति गरेको हुन्छ त्यो भएर चाहिँ टिकटकहरूमा चाहिँ तपाईँहरू सोचेको हुनुहोला अनि तपाईँहरू सामाजिक सञ्जालहरूमा चाहिँ अलिकति सचेत हुनुहोला किनकि अब टिकटकमा चाहिँ धेरै अब टिकटकहरूमा चाहिँ यस्तो रेट उस्तो रेट भनेको हुन्छ तिनीहरूको चाहिँ फर्मली गएर बुझ्न सक्नुहुन्छ हाम्रो यहाँ पोखराको चाहिँ हाम्रो यहाँ सिम्पानीमा चाहिँ च्याङ्राहरू त्यता लागेको हुन्छ चौवारी चेकपोस्ट भन्ने बित्तिकै तपाईँहरूले थाहा हुन्छ त्यहाँ चेकपोस्टमा गएपछि तपाईँहरू एमडीको पुलसम्म चाहिँ त्यहाँ मजाले च्याङ्राहरू लिन र खरिद गर्न सक्नुहुन्छ र साथसाथै तपाईँहरूले भिडियो पनि बनाउन सक्नुहुन्छ र अनि राम्रो भिडियोहरू हालेर चाहिँ गर्नुहोला र टिकटकमा चाहिँ त्यस्तो भिडियोहरू होइन अननेसेसरी भिडियोहरू चाहिँ हालेर मान्छेहरूले चाहिँ उस गरेको हुन्छ होइन अब ब्लग पनि म इन गर्नु गइरहेको छु अहिलेसम्म भिडियो लाइक गर्नुहोस् प्लिज लाइक गर्नुहोस् च्यानलमा नयाँ सब्सक्राइब गर्नुहोला तिलेन लभ यहाँ जाने भयो।